Good morning. जय मसीह. Praise the Lord. Hallelujah. आजको बिहान फेरि पनि मेरो जवान भाइ बहिनीहरुको लागि एउटा फेरि टिचिङ्सलाई अपलोड गर्दैछु. हाम्रो यो सिरिज अफ टिचिङ्सलाई नै म फेरि यसलाई कन्टिन्यू गर्दैछु अनि त्यो चाहिँ हो क्रिस्चियन होली म्यारेज र पवित्र विवाह इसाई पवित्र विवाह सम्बन्धीमा आज पार्ट 3 मा हामी छौं. यति बेला तपाईहरु सकुशल हुनुहुन्छ होला. म प्रभुलाई धन्यवाद दिन चाहन्छु. यो टिचिङ्स लिएर निकै ग्यापमा म फेरि आएको छु है. प्रभुलाई महिमा होस्. अनि धेरै जनाको फिडब्याक तपाईहरु कति जनाले यो टिचिङ्सलाई धेरै भन्दा धेरैलाई शेयर गरिदिनु भएको लागि धन्यवाद. अनि किनभने हाम्रो जवान भाइ बहिनीहरुले यो कुरा सुन्नु अति नै खाँचो छ. अनि यो चाहिँ एउटा विवाहमा उहाँको विवाह गर्नुभन्दा अगाडि र काउन्सिलिङ जस्तै यो टिचिङ्सले धेरैलाई सहयोग निश्चय नै पुग्नेछ. म प्रभुलाई धन्यवाद दिन चाहन्छु. जसरी मैले मेरो जवान जीवनमा र जवानी जीवनमा म पनि एउटा ब्याचलर हुँदा कसैले मलाई काउन्सिलिङ गरेको कारणले गर्दाखेरि अनि म पनि यो ट्र्याकमा प्रभुले राखेको आशिषमा मैले पनि सहभागी हुन पाएँ. त्यस्तै प्रकारले यो टिचिङ्सले पनि तपाईहरु धेरै जनालाई यो टिचिङ्सले आशिष पुग्ने छ मलाई विश्वास छ है. र हामीले पहिलो पार्टमा हेरिरहेका थियौं कि परमेश्वर स्वयंले भन्नुभयो हिब्रू 13:4 ले सबै विवाह आदरणीय होस्, ओछ्यान नबिटिलियोस्. अनि साँच्चै नै विवाह चाहिँ एउटा पवित्र हो भन्ने कुरा हामीले फर्स्ट पार्टमा हेरिरहेका थियौं. अनि त्यसमा हामीले हेरिरहेका थियौं कि परमेश्वर स्वयंले यो विवाहको सुरुवात चाहिँ परमेश्वर आफैले गर्नुभएको हो. अनि त्यो उत्पत्ति हामीले 2:18 मा त्यो वचनलाई हेरिरहेको थियौं भने हामी सेकेन्ड पार्टमा हेरिरहेका थियौं विवाह चाहिँ सम्झौता हैन. सेकेन्ड पार्टमा म्यारेज इज नट एन एग्रीमेन्ट. र विवाह चाहिँ सम्झौता हैन, विवाह चाहिँ करार हो भनेर हामीले त्यहाँ हेरिरहेको थियौं. अनि त्यो पार्टमा हामीले हेर्दै गरेको चाहिँ के हो भन्दाखेरि विवाह चाहिँ पुरानो नियम अनुसार चाहिँ करार बनेको चाहिँ 2 वा 3 भन्दा बढी व्यक्तिलाई एक ठाउँमा बाँधिने कुराहरू हामी त्यहाँ हेरिरहेको थियौं. भने विवाहमा बेहुला बेहुली अनि साथै अदृश्य रूपमा परमेश्वर स्वयं विवाहकोमा उपस्थिति हुने कुराहरू हामीले त्यहाँ चर्चा गरिरहेको पायौं. र आज विशेष गरी थर्ड पार्टमा हामी के हेर्ने छौं भन्दाखेरि अझै यसलाई कन्टिन्यू चाहिँ के छ भन्दाखेरि विवाह चाहिँ एउटा करार हो. म्यारेज इज एन कभनेन्ट. विवाह चाहिँ कभनेन्ट हो, यो चाहिँ सम्झौता हैन. अनि यसले गर्दा कभनेन्ट भनेको बित्तिकै हामीले त्यहाँ सेकेन्ड पार्टमा हेरेको थियौं कभनेन्ट भनेको बित्तिकै परमेश्वरको उपस्थिति, गॉड्स प्रेजेन्स इज भेरी भेरी इम्पोर्टेन्ट है. हाम्रो विवाहमा सबै कुरा सजिएका छन्. राम्रो खानेकुरादेखि लिएर हर एक कुरा, डेकोरेसनदेखि लिएर दामी दामी लुगाहरू लगाएको छ. एकदमै किम्ती प्रकारले धेरै पाहुनाहरू डाकेका छन्. तर सबै छ अरे. जस्ट इमेजिन गर्नुहोस् है, त्यहाँ चाहिँ परमेश्वर छैन भने त्यो विवाह कति खल्लो हुनेछ. यसले गर्दा विवाह चाहिँ परमेश्वरको हो अनि परमेश्वरकै तरिकाले आज हामीले विवाहमा अगाडि बढ्नुपर्ने छ प्रिय हो. यसले गर्दा जवान भाइ बहिनी हो, यो टिचिङ्सले तपाईलाई निश्चय नै आशिष पुग्ने छ, मलाई विश्वास छ है. प्रभुलाई महिमा होस्. अनि यो टिचिङ्सले तपाईको जीवनमा धेरै आशिष पुग्ने छ. अब हामी यति बेला परमेश्वरको वचनलाई हेर्ने छौं. र विवाह चाहिँ म्यारेज इज एन कभनेन्ट, यो चाहिँ करार हो भन्ने कुरा चाहिँ बाइबलले स्पष्ट बताउँदछ. यसले गर्दाखेरि यसलाई बडो सिरियसली हामीले लिनुपर्छ. किनभने त्यहाँ चाहिँ आशिष लुकेका छ. जीवनभरि परमेश्वरको आशिषले तपाईलाई माथि पुर्याउनेछ है. अनि म विश्वास गर्छु मेरो जीवनमा पनि परमेश्वरले अहिले यहाँसम्म पुर्याएर ल्याएको आशिष यो परमेश्वरको आशिषको कारण हो. एउटा परमेश्वरले दिएको उहाँले सम्हाल्नु हुँदो रहेछ हाम्रो जीवन हरेक कुरामा, हर घडीमा. जीवनमा वैवाहिक जीवनमा धेरै माथि तल कुरा आउँछ. तर जब हामी परमेश्वरको करारमा बाँधेका व्यक्तिहरूलाई चाहिँ परमेश्वर स्वयंले नै हामीलाई उचालेर फेरि माथि पुर्याउनुहुन्छ है. हामीलाई आशिषले पाल्दछ. हामीलाई आशिषले नै हामीलाई उन्नति दिन्दछ. आशिषले नै हामीलाई हाम्रो पारिवारिक जीवनमा प्रभुले माथि पुर्याउनु हुँदो रहेछ. र हामी यति बेला परमेश्वरको वचन हेर्ने छौं. अनि विवाह चाहिँ करार हो. म्यारेज इज एन कभनेन्ट.
बाइबलमा चाहिँ स्पष्ट बताउँछ विवाह चाहिँ एउटा करार हो। इट्स भेरी इम्पोर्टेन्ट। करार बनेको बित्तिकै द गड्स प्रेजेन्स, परमेश्वरको उपस्थिति हामी बुझ्नुपर्छ है। बाइबलले परमेश्वरले नुहासँग करार बाँध्नुभयो, परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। यसरी नै मैले तपाईँलाई सेकेन्ड पार्टमा भनिरहेको थियो, यो हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लाइफ टाइममा पनि परमेश्वरले एउटा ठुलो मौका दिनुहुन्छ अनि त्यो मौका चाहिँ परमेश्वर पनि हामीसँग पनि करार बाँध्न चाहनुहुन्छ। अनि डोन्ट मिस जवान भाइ बहिनी हो। अनि त्यो हो विवाह। विवाहमा परमेश्वरले करार बाँध्न चाहनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो करारमा चाहिँ आशिष लुकिएका छन्। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु है, जब हामी अब्राहमको लाइफलाई हेर्छौँ भने अब्राहमको जीवन संसारमा सबैभन्दा आशिषित व्यक्ति भनेर अब्राहमलाई भनेका छन् बाइबलमा। किनभने किन अब्राहम आशिषित भयो भन्दाखेरि चाहिँ परमेश्वर स्वयंले नै अब्राहमसँग करार बाँध्नुभयो। त्यस्तै प्रकारले नुहा एउटा धर्मी व्यक्ति भनेर बाइबलले भन्दछ है, एउटा धर्मी व्यक्ति भनेर। अनि साँच्चै नै यो किन चाहिँ धर्मी भयो भन्दाखेरि परमेश्वरले नुहासँग पनि करार बाँध्नुभयो। अनि आज त्यही अब्राहमको आशिष, नुहाको आशिष तपाईँले पनि पाउनुहुनेछ। अनि त्यो चाहिँ हो परमेश्वरले पनि तपाईसँग पनि करार बाँध्न चाहनुहुन्छ। अनि द्याट इज अ म्यारेज कभनेन्ट, एउटा विवाहको करार। अनि यो विवाहलाई चाहिँ तपाईँले स्ट्रिक्टली नै तपाईँले आफूलाई डिसिप्लिन गराएर म जस्तै होस् म चाहिँ विवाह, पवित्र विवाहमा म चाहिँ पस्छु भनेर तपाईँ त्यो विचार चाहिँ राख्नुपर्छ है। मैले पनि म जवान हुँदाखेरि अहिले मलाई थाहा छ, म नाम लिन चाहन्न, मेरो एकजना पास्टर साथीको म विवाहको एउटा लोकन्ते भएँ। अनि उहाँको विवाह यति आशिषित विवाह भइरहेको समय मैले चाहिँ कल्पना गर्दै थिएँ, प्रभुसँग प्रार्थना गर्दै छेउमा लोकन्ते भएर उभिएर सबै त्यो विवाहलाई बडो ध्यानसँग मैले हेरिरहेको थिएँ। पास्टरले के भन्नुहुँदो रहेछ है, किन चाहिँ क्रिस्चियन विवाह चाहिँ त्यसरी इम्पोर्टेन्ट रहेछ भने त्यो दिन मैले पुरा हेर्दै गर्दा मैले पनि छेउमा बसेर प्रार्थना गर्दै थिएँ। मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु मलाई पनि आशिष दिनुहोस् र म पनि यसरी नै पवित्र विवाह गर्न चाहन्छु भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। त्यसको 2 वर्षको बादमा मैले पनि एउटा करारद्वारा पवित्र विवाहभित्र पस्ने ठुलो अवसर प्रभुले मलाई पनि दिनुभयो। यसरी नै जवान भाइ बहिनी हो, तपाईँको लागि पनि परमेश्वरले मलाई जस्तै तपाईँको लागि पनि समय राखिदिनु भएको छ र प्रभुलाई महिमा होस्। र मलाकीको किताब बाइबलमा हामी जब हेर्छौँ भने मलाकीको किताब 2 अध्यायको 14 पदले स्पष्ट बताउँछ। म बाइबल पढ्दैछु। 2 अध्यायको 14 पदले भन्छ, यसरी लेखेको छ, तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरेको करारको साक्षी हुनुहुन्छ। तिमीहरूका स्वास्नी जसलाई तिमीहरूले धोका दियो यद्यपि तिमीहरूका जीवनसाथी र करारमा बाँधेका स्वास्नी हुन्। मलाकी किताबमा अगमवक्ता मलाकीले वार्न गर्छन् है कि आज तिमीहरू जवानीपनको बीचमा जुन चाहिँ विवाह करारमा बस्यो स्वास्नी जसलाई तिमीहरूले धोका दिँदैछौ त्यो स्वास्नी त उहाँ त करारमा बाँधेका, यो वचनले स्पष्ट बताउँछ करारमा बाँधे। तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीको स्वास्नीको बीच साक्षीको काम गर्दै हुनुहुन्छ। र यो वर्डले याद गर्नुहोस्, यो वर्ड साक्षीको काम गर्दै हुनुहुन्छ। विवाहमा परमेश्वर स्वयं नै साक्षीको भइकन, गवाहीको भइकन उहाँ उभिनु हुनेछ। यसले गर्दा आज विवाहको करार, विवाह चाहिँ करार हो अनि परमेश्वरको साक्षी, परमेश्वरको उपस्थिति अति नै अनिवार्य छ। हितोपदेश 2:17 पनि यसरी भन्छ, जसले आफ्नो यौनको पत्तीलाई त्यागेकी छे र परमप्रभुको सामु आफूले बाँधेको करारका व्यवस्था गरेको छे है। र हामी यहाँ देख्दछौँ करार यौन अवस्थाको पति भनेर भनेको छ, जोसँग करारमा पसेका छौ तिमी भनेर। यो हितोपदेश 2:17 पनि हामी यो पाउँदछौँ। यो वचनले बताउँदछ विवाह चाहिँ करार हो। म्यारेज इज कभनेन्ट। कभनेन्टको मतलब चाहिँ परमेश्वरको उपस्थिति आज विवाहमा चाहिन्छ प्रिय जवान भाइ बहिनी। यसले गर्दा आज प्रार्थना गर्नुहोस्, परमेश्वरको उपस्थितिमा तपाईँ आज करारभित्र पस्ने काम गर्नुहोस्। परमेश्वर बिनाको विवाह, हेर्नुहोस् यो चाहिँ इम्पोर्टेन्ट छ। परमेश्वर बिनाको विवाह चाहिँ मानिसले बनाएको एउटा सम्झौता मात्र हो।
परमेश्वर बिनाको विवाह चाहिँ मानिसले बनाएको एउटा सम्झौता मात्र हो। अनि यो इम्पोर्टेन्ट छ वचन। हेर्नुहोस् आज तपाईँको लागि करारमा किन जरुरी जानु छ, विवाहको करारभित्र पस्नु चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि दम्पति विवाहित हुन्छ, विवाहमा परमेश्वरको गवाही चाहिन्छ। होइन, एउटा जवान भाइ बहिनी विवाहित हुन्छ, एउटा दम्पति विवाहमा बाँधिन्छ, तर त्यसमा चाहिँ परमेश्वरको उपस्थित चाहिन्छ। मलाकी 2:14 अनुसार चाहिँ आज परमेश्वरको साक्षी आज हाम्रो विवाहमा चाहिन्छ। विवाहमा चाहिँ परमेश्वरको उपस्थिति चाहिन्छ र परमेश्वर चाहिँ यस्तो विवाहमा, करारमा बाँधेको विवाहमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। जब हामी मत्ती 19:6 पढ्छौँ भने त्यहाँ पनि स्पष्ट लेखेको हामी के पाउँछ भन्दाखेरि र ती अब दुई होइन तर एउटै शरीर हुन्छन्, यसै कारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुट्याओस्। हेर्नुहोस् त कति इम्पोर्टेन्ट कुरा छ। अब दुई होइन तर एउटै शरीर हुन्छ। हेर्नुहोस्, दुई होइन एउटै शरीर हुन्छ, एउटै शरीर। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, यो वर्डलाई इम्पोर्टेन्ट छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुट्याओस्। परमेश्वरले दम्पति जीवन दुईजनालाई एकसाथ जोड्नुहुन्छ, एक बनाउन सक्ने शक्ति चाहिँ परमेश्वरमा छ। आज धेरै विवाह तोडेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ एक हुन नसकेको हुन सक्छ। एउटा आफ्नो आफ्नो विचार भएका हुन्छन् है, विभिन्न कल्चरमा हुर्किएका हुन्छन्, विभिन्न आफ्नो संस्कृतिमा हुर्किएका हुन्छन्, विभिन्न आफ्नो परिवारमा हुर्किएका हुन्छन्, आफ्नो विचार सोच बोकेका हुन्छन्। दुई व्यक्ति विभिन्न सोच भएको व्यक्तिलाई एक बनाउनु चाहिँ परमेश्वरले मात्रै सक्नुहुन्छ, मानिसले कहिले सक्दैन। यसले गर्दा विवाहमा आज परमेश्वरको उपस्थिति चाहन्छ र हामीले पढ्दै गरे कति इम्पोर्टेन्ट वचन मत्ती 19:6ले भन्यो अब दुई होइन तर एक। हेर्नुहोस्, दुई होइन अब एक। अब दुई व्यक्तिलाई एक बनाउने शक्ति चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ। जब जोडी विवाह गर्न रोज्छन् तिनीहरू परमेश्वरको योजनामा विवाहद्वारा जोडिन्छ। हेर्नुहोस्, आज दुईजना विवाह गर्न तयारी हुन्छ तर तिनीहरू तयारी हुन योजना चाहिँ विवाहद्वारा जोडिन्छ। एक हुनु भनेको छान्नु होइन तर एक बनाउनु होइन। इम्पोर्टेन्ट, एक हुनु भनेको चाहिँ छान्नु होइन तर एक बनाउनु हो। अनि परमेश्वरले मात्र दुईलाई एक बनाउन सक्नुहुन्छ। यो इम्पोर्टेन्ट कुरा, परमेश्वरले मात्र दुईलाई एक बनाउन सक्नुहुन्छ। जब परमेश्वरले आदमलाई बनाइसकेको बादमा जब परमेश्वरले हावा बनायो है, आदमकै शरीरबाट निकालेर परमेश्वरले बनायो। अनि आदमले जब हावालाई देख्दै त मेरो हाडको हाड र मेरो मासुको मासु हुन् भनेर हामी बाइबलमा देख्छौँ परमेश्वरले एक बनाउनु भएको कुराहरू। त्यस्तै प्रकारले एउटा वैवाहिक जीवन एउटा लामो आशिषित भएर कहिले कसरी बढेर जान्छ भन्दाखेरि चाहिँ जब परमेश्वरले जब त्यो विवाहलाई एक बनाउनुहुन्छ है। अहिले गर्दा जवान भाइ बहिनी हो, एक बनाउन सक्ने शक्ति चाहिँ परमेश्वरको हातमा छ। अनि जब तपाईँ करारद्वारा विवाह गर्नुहुन्छ, परमेश्वरको योजनामा तपाईँ विवाह गर्नुहुन्छ, परमेश्वर स्वयंले नै तपाईँलाई एक बनाउन सक्नुहुन्छ। र यसले गर्दाखेरि हामी बाइबलमा अझ अलिक गहिरोमा हेर्नेछौँ। अनि करारको अर्थ के हो भनेर है, करार के हो भन्दाखेरि चाहिँ करार बाइबलीय करार है, बाइबल अनुसार चाहिँ करारको अर्थ चाहिँ द बिब्लिकल मिनिङ अफ कभनेन्ट। करारको अर्थ चाहिँ के छ भन्दाखेरि पक्का समर्पणता अनि मृत्युसम्म इमान्दार। जवान भाइ बहिनी ध्यान राख्नुहोस् है, जब तपाईँ पवित्र विवाहको विधिको अगाडि उभिनुहुन्छ है, यो मौका कहिले नगुमाउनुहोस्। बेहुला बेहुली र परमेश्वरको उपस्थितिमा चर्चको अगाडि, सबै गुरुजनको अगाडि, सबैजनाको विटनेसको अगाडि जब तपाईँ उभिनुहुन्छ अनि त्यति बेला तपाईँ करारभित्र पस्दै गरेको हुन्छ, प्रतिज्ञा गरेर करारभित्र पस्दै गरेको हुन्छ। अनि यसको अर्थ छ हेर्नुहोस्, त्यो प्रतिज्ञा गर्दै गरेको त्यो प्रतिज्ञामा चाहिँ बिब्लीको अर्थ रहेछ पक्का समर्पणता, मृत्युसम्म इमान्दार। अनि दोस्रो छ व्यक्तिगत रूपमा जिउन चाहने जीवनको मृत्यु। यो चाहिँ इम्पोर्टेन्ट छ। करारको अर्थ यो पनि रहेछ व्यक्तिगत रूपमा जिउन चाहने जीवनको मृत्यु।
अनि चाहिँ करारमा बाँधेका व्यक्तिहरू आफ्नो जीवन एक अर्काको निम्ति अर्पण गर्छन्। हेर्नुहोस् यो भेरी इम्पोर्टेन्ट। करारमा बाँधेका व्यक्तिहरू आफ्नो जीवन एक अर्काको निम्ति अर्पण गर्छन् र आफ्नोपनको मृत्यु, हेर्नुहोस् यो व्यक्तिगत जीवनको मृत्यु हुनुपर्छ अनि मात्र वैवाहिक जीवन आशिषित भएर जान्छ। र आफ्नोपनको मृत्यु, हेर्नुहोस् है, मृत्यु भएपछि दुई व्यक्तिमा एउटा जीवन सुरु हुन्छ। अरे व्यक्तिको जीवन जुन चाहिँ पर्सनल लाइफ पहिला जिउँथ्यौँ ब्याचलर हुँदा, त्यो मृत्यु हुनुपर्छ। यो करारको अर्थ बिबलीले पनि बताउँछ। अनि र अब दुई व्यक्तिमा एउटा जीवन सुरु हुन्छ अनि त्यो चाहिँ हो वैवाहिक जीवन र दम्पति जीवन र म्यारिड लाइफ भन्छ इङ्ग्लिसमा, यो सुरु हुन्छ। उनीहरूको व्यक्तिको जीवन आफ्नो अख्तियारमा हुँदैन। हेर्नुहोस् है, बिहा गरेको व्यक्तिहरू चाहिँ र आफ्नो पर्सनल लाइफ व्यक्तिको जीवन आफ्नो अख्तियारमा हुँदैन, तर दुईको बिचमा प्रकट हुने जीवन महत्त्वपूर्ण हुन्छ। दुईको बिचमा एउटा र अब जीवन सुरु हुन्छ र वैवाहिक जीवन त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। करारको अर्थ चाहिँ दोस्रो इम्पोर्टेन्ट चाहिँ के हो? व्यक्तिगत रूपमा जिउन चाहने जीवनको मृत्यु। व्यक्तिगत जीवन मेरै खुसी, मेरो इच्छा, म जहाँसुकै जाउँ है। र आज धेरै परिवार राम्रो विवाह टुटेको कारण त्यो व्यक्तिगत जीवन मर्नु नसके, आफ्नो पहिला जस्तो जिउँथ्यो नि, बिहा गरेको बादमा पनि त्यस्तै प्रकारको जिउन चाहिरहेको हुन्छ, त्यो चाहिँ गलत हो। तर करारको अर्थ चाहिँ यो रहेछ, व्यक्तिगत रूपमा जिउन चाहने जीवनको मृत्यु, अरूको निम्ति आफ्नो जीवन अर्पण गर्नु, भेरी भेरी इम्पोर्टेन्ट। करारको अर्थ चाहिँ जसरी ख्रिस्ट येशूले मण्डलीको लागि, हाम्रो लागि ख्रिस्ट येशूले आफूलाई अर्पण गर्नुभयो, उहाँ दुला हुनुहुन्छ है, उहाँ क्रुसमा मरिदिनु भयो। अनि आज मण्डलीको सुन्दरताको लागि जसरी आफूलाई अर्पण गर्नुभयो, त्यसरी नै दुलाहाले दुलहीको निम्ति अनि दुलहीले पनि दुलाहाको निम्ति एक दुस्रामा आफ्नो जीवन अर्पण गर्नुपर्छ। बिब्लिकल मिनिङ करारको अर्थ यो छ। व्यक्तिगत जीवनभन्दा सामूहिक जीवन महत्त्व हुन्छ। हेर्नुहोस् है, आज करार भन्नुको अर्थ गहिरो छ। र व्यक्तिगत जीवनभन्दा अब चाहिँ सामूहिक जीवन, एउटा सामाजिक जीवन। आज दुईजनाको बिचमा त अब एउटा के अरे जीवन त सुरु हुन्छ वैवाहिक जीवन, सँगसँगै र सामूहिक जीवन पनि सुरु हुन्छ। त्यो चाहिँ हो पारिवारिक जीवनहरू, दुई परिवारको जिम्मेवारी आइपर्छ। त्यो पनि ठुलो र जिम्मेवार हो, त्यसलाई पनि हामीले निभाउने काम गर्नुपर्छ। र हाम्रो विवाहमा हामी प्रतिज्ञाहरू गर्छौँ, अनि त्यो भेरी इम्पोर्टेन्ट है। प्रतिज्ञाहरू तपाईँ हामीले सब यस्तो प्रकारले गर्छौँ। हाम्रो विवाहमा केही शर्तहरूमा हामी मन्जुर गर्छौँ, जे जस्तो भए पनि, जस्तै सुकै परिस्थितिमा, अर्थात् मृत्युले नछुटाएसम्म। यो वर्ड्स इज भेरी इम्पोर्टेन्ट। हामी यो करारमा पस्दाखेरि यो वर्ड युज गर्छौँ। जुनै सुकै परिस्थितिमा अर्थात् मृत्युले नछुटाएसम्म प्रतिज्ञा पुरा गर्नेछु भनेर हामीले प्रभुको अगाडि करार गरिरहेको हुन्छ। यो कुरा हामी बिर्सिनु हुँदैन। यो सेकेन्ड पार्टलाई म अझै तपाईँलाई इम्पोर्टेन्स हाइलाइट गर्न चाहन्छु। इट्स भेरी इम्पोर्टेन्ट। विवाहको करारमा हामीसँग व्यक्तिगत रूपमा भएका सबै कुराहरू चाहिँ हस्तान्तरण गर्दछौँ। हेर्नुहोस् है, आज हाम्रो व्यक्तिगत जीवनमा भएको जेसुकै थोक भए तापनि, जुनै सुकै भए पनि सबै कुरा चाहिँ एक दुस्रामा हस्तान्तरण गर्नु पर्यो, उसकोमा एक दुस्रामा ह्यान्डओभर गर्नु पर्यो। मेरो जीवन व्यक्तिगत रूपमा जे जति छ सबै कुरा हस्तान्तरण गर्नु पर्यो। पहिलो कोरिन्थी 7:4 त यहाँसम्म भन्छ, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छ। यसले गर्दा हाम्रो एक पनि यहाँसम्म पहिलो कोरिन्थी 7:4 भन्छ, एवं शरीर पनि एक दुस्राको निम्ति हस्तान्तरण गरिरहेको हुन्छ। यसले गर्दा सबै कुरा हस्तान्तरण गर्नुपर्छ। सबै भौतिक कुराहरू अब समय गुण जान्छ। सबै भौतिक कुरा जस्तो तलब मेरो होइन, अब हाम्रो हुनु पर्यो। हाम्रो तलब, मेरो घर, मेरो जग्गा, मेरो माल सामान यो होइन, अब चाहिँ हुनु पर्यो हाम्रो घर। एक दुस्रामा भन्नुपर्छ, हाम्रो घर, हाम्रो जग्गा, हाम्रो माल सामान इत्यादि है। सबै सम्पत्तिहरू हाम्रो हुनु पर्यो। मेरो भन्ने खण्डमा चाहिँ त्यहाँ धेरै समस्या हुन्छ। हाम्रो बलियो पक्षहरू दुईका सुरक्षाको निम्ति हामी प्रयोग गर्छौँ।
यहाँ के हुन्छ भन्दाखेरि धेरैचोटि तेरो मेरो भनेको खण्डमा त्यहाँ विद्रोह सुरु हुन जान्छ, त्यहाँ झगडाहरू हुनसक्छ। जस्तो धेरैजना वैवाहिक जीवनमा समस्या आएको कारण चाहिँ के भन्छ भन्दाखेरि तलब मेरो, ऋण तेरो, वरदान सम्पत्ति गलत प्रकारले एउटाको जीवनमा देख्न सकिन्छ है। आज वरदानहरू हाम्रो एक दुसरा के हुनु पर्यो, यस्तो हामी के हुन्छ भन्दाखेरि हाम्रो भन्ने शब्द युज गर्नु, मेरो भन्ने शब्द हामीले कहिले युज गर्नु हुँदैन। हाम्रो भन्ने शब्द चाहिँ जब वैवाहिक जीवन सुरु भएपछि यो कुराहरू सबै कुरा हस्तान्तरण हुन्छ। र आज म तपाईँलाई यही भन्दै वचनलाई अब अन्त गर्न चाहन्छु। विवाह चाहिँ करार हो अनि करारमा पसेर हामीले विवाह गर्नुपर्छ। र यसले गर्दाखेरि वैवाहिक मलाकी 2:14 तपाईँले घरमा पढ्नुहोस् अनि साथै हितोपदेश 2:17 अनि मत्ती 19:6 पढ्नुपर्छ। तपाईँले पढ्नुहोस् है। र हामीले आज बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि विवाह चाहिँ करार हो अनि करारको अर्थ चाहिँ इज भेरी इम्पोर्टेन्ट। पक्का समर्पणता, मृत्युसम्म इमान्दार, व्यक्तिगत रूपमा जिउने जीवनको मृत्यु इज भेरी इम्पोर्टेन्ट। र व्यक्तिगत जीवन जो हामी जिउँछौँ त्यसको चाहिँ मृत्यु हुनुपर्छ। अरूको निम्ति आफूलाई जीवन अर्पण गर्नु करारको अर्थ यो पनि हो। अनि अर्को चाहिँ व्यक्तिगत जीवनभन्दा सामूहिक जीवन चाहिँ महत्त्व बढी हुन्छ। अनि सबै कुरा हस्तान्तरण गर्नुपर्ने कुराहरू एक दोस्रालाई ह्यान्डओभर गर्नुपर्ने। दोस्रो पहिलो कोरिन्थी 7:4 पनि पढ्यो, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पतिले। यसरी सबै कुरा अब हाम्रो हरेक भौतिक कुराहरू सामूहिक हुनुपर्छ भन्ने कुराहरू मैले तपाईँलाई बताइछु। भेरी भेरी इम्पोर्टेन्ट टिचिङ्स छ। जवान भाइ बहिनी म फेरि पनि यो टिचिङ्स लिएर तपाईँको अगाडि आउनेछु। एउटा दम्पति जीवन सुरु भएपछि कसरी चाहिँ लाइफलाई अगाडि बढाउनु पर्ने र सेकेन्ड टिचिङ्समा म फेरि पनि तपाईँ अगाडि आउँदाखेरि त्यो चाहिँ के ल्याउँछु भन्दाखेरि द रोल अफ हस्बेन्ड, श्रीमानको हस्बेन्ड भएपछि तपाईँको जिम्मेवार के छ है, तपाईँको भूमिका कस्तो खेल्नुपर्ने हो घरमा भनेपछि रोल अफ वाइफ र श्रीमती भएपछि तपाईँको भूमिका के खेल्नुपर्ने हो यो कुराहरू। अनि त्यस टिचिङ सिरिज अफ टिचिङ्समा इम्पोर्टेन्स अफ फ्यामिलीको विषय लिएर म लिएर आउनेछु है। अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् र यसरी नै परमेश्वरको वचन लिएर आउनेछु। प्रभुले धेरै धेरै आशिष दिउन्। ह्याभ अ ब्लेस्ड डे। आजको दिन प्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँको जीवनमा प्रभुले एउटा नयाँ काम गरून्। पवित्र विवाहको विषय लिएर तपाईँले यो टिचिङ्सहरू जुन युट्युबमा अपलोड भएको छ धेरैलाई सेयर गर्नुहोस्। धेरै जवान भाइ बहिनीहरूलाई तपाईँले यो सेयर गर्नुहोस् अनि उहाँहरूले सुनेर आशिषित बन्नुन् अनि धेरैले सही निर्णय गरून् अनि पवित्र विवाहको करारमा पसेर जीवनमा प्रभुको काम गर्नुपर्छ। प्रभुको राज्यलाई अगाडि बढाउने काममा हामी अगाडि बढ्नुपर्नेछ। प्रभुलाई धन्यवाद होस्। जय